तर मैले चाहिँ मेरो मनमा सोचेको यिनीहरूलाई किन चाहियो मोबिलिटी राइट, म पनि त केटी हो, मैले त कहीँ मेरो मोबिलिटी राइट चाहे मैले त भनिनँ। देन आफ्टर फ्यु सेसन्सहरू बाद मलाई थाहा भयो द्याट दे वर डुइङ द्याट टु सेन्ड डोमेस्टिक वर्कर्स फ्रम नेपाल। त्योभन्दा अगाडि केटीलाई पासपोर्ट बनाउनु, नागरिकता बनाउनु, दाजुको सिफारिस, बाउको सिफारिस, कसको सिफारिस पाएर मात्रै उसले आफ्नो नागरिकता निकाल्थ्यो रहेछ, पासपोर्ट निकाल्थ्यो रहेछ। त्यहाँबाट 2010मा आउँदा घरेलु कामदार वाज ओपन फर नेपाली। जब घरेलु कामदार नेपालबाट खोल्यो, यत्रो म्यान पावरहरू थियो नि, म्यान पावरबाट पठाएन। ए बाबा यत्रो म्यान पावर छ, म्यान पावरबाट पठाउन, किन उसलाई इन्डिभिजुअलबाट पठाए भनेको कसैले भिजा पठाए सी क्यान गो, उसको लागि कोही जिम्मेवार भएन। द्याट इज वेयर द पोलिसी करप्सन अगेन कम्स हियर बिकज दे न्यू दे वुड हेभ अ प्रब्लम। सो इफ भोलि म्यान पावरको थ्रु पठाउनु गर्ने भने बित्तिकै त म्यान पावरमा त धराप। आशा लामा भनेको को हो भनेर कसरी चिनाउनुहुन्छ? Aasha Lama has a big history. Actually, I am into business for last 30 years, 30 years plus. So, I jati manchile धेरै सीमितले मात्रै थाहा छ, they think that I was a recruiter. तर त्योभन्दा अगाडि I was also a freight forwarder. नेपालमा पहिलो महिला होला freight forwarder. I was into freight forwarding business, exporting garments and carpets to US and America. So, त्योभन्दा अगाडि चाहिँ we have a school called Daffodil Public in Kathmandu. So, I was part of that school. तर स्कुलदेखि बोर्ड भएर चाहिँ देन आई वेन्ट इन्टु फ्रेट फर्वर्डिङ बिजनेस। त्यहाँबाट फ्रेट फर्वर्डिङ बिजनेस पनि जब सेचुरेसन पोइन्ट पुग्यो त्यहाँबाट चाहिँ फेरि आई गट बोर्ड। म कुनै चिज पनि आई कान्ट स्टे फर लङ, यु नो, त्यो एउटा प्लाट्युड हुन्छ मलाई कि त्यो पिकमा पुगेपछि देन आई निड टु शिफ्ट। सो फ्रम देयर आई शिफ्टेड टु देन अगेन रिक्रुटमेन्ट 2004मा। 2003मा दुबई आएदेखि दुबई वाज ओपनिङ अप फर द फरेन इम्प्लोइमेन्ट। त्यति बेला एकजना मेरो आफ्नो मान्छे पढ्नेको चाहिँ म्यान पावरको मार्केटिङ गरिदिनु न छोरी भनेर आएको, त्यो कारणले चाहिँ दुबई आएको थिएँ 2003मा। तर जब दुबई आएँ त्यहाँनिर एकजना बहिनी भेट्यो, अन्त उसले सी टोल्ड मी दिदी यहाँनिर ग्लोबल भिलेज भन्ने नेपाल के अरे दुबईमा ग्लोबल भिलेजमा सबै कन्ट्रीहरूको पभिलियन छ, नेपाल छैन। सो हामीलाई एकदम आफूलाई टुडी जस्तो लाग्छ बिकज एभ्री वान इज गोइङ टु देयर ओन पभिलियन, नेपालीको छैन। अन्त मैले यु नो द्याट टाइम आई वाज यङ एन्ड भेरी हुन्छ नि जोसिलो थियो। सो देन आई सेड ओके के गर्नुपर्छ भने, सो सिङ लेट्स गो एन्ड आस्क। सो आई वेन्ट टु आई कल द ग्लोबल भिलेज। दे सेड यु नीड टु गो टु दुबई चेम्बर अफ कमर्स। सो त्यहाँ दुबई चेम्बर अफ कमर्समा जब गयो, आई थिङ्क आई वाज द फर्स्ट पर्सन टु एन्टर दुबई चेम्बर अफ कमर्स इन अ साडी। नोबडी हेड एभर एन्टर्ड देयर विथ अ साडी। सो द्याट वाज अ भेरी वार्म रिसेप्सन आई गट फ्रम द रिसेप्सनिस्ट। अन्त उहाँले मलाई डिरेक्टरसँग चिनाउनु भयो र देन आई डिड ग्लोबल भिलेज। दुबईमा सबभन्दा पहिलो मैले गरेकै भनेकै प्रोग्राम नेपाल पभिलियन, नेपालीलाई चिनाउने नेपाल पभिलियन गरेको थिएँ 2005मा। That time you're the one. Yes, I am the first person to introduce Nepal to UAE. So तर bad luck, I had a fire, आगो लाग्यो, and I lost millions there. It was not an insured, temporary, you know, construction हुनाले there is no insurance. ग्लोबल भिलेजले चाहिँ स्ट्रक्चर अलिक बनाइदिनु भयो। वी डिड कन्टिन्यू द शो टिल द एन्ड होइन। तर जुन मैले नेपालबाट लगेको रियल वुडवर्कको त्यो आर्ट एन्ड क्राफ्टहरू थियो नि, त्यो जुन चाहिँ टुनालहरू गजुरहरू त्यो जुन ल्याएको थिएँ त्यस्तो चाहिँ अल गट डिस्ट्रोइड इन द फायर। सो आई फेल ब्याड फर द्याट। तर पछि टेम्पररी सेडमा चाहिँ भएको थियो, बट इट लस्ट इज ग्लोरी द्याट इट वाज देयर बिफोर। जुन लस्ट जुन तपाईँले मिलियनको कुरा गर्नुभयो नि, अनि त्यो कसको साइडबाट हुन्छ त्यो? आई वाज द अर्गनाइजर, सो आई हेड इन्भेस्टेड माई मनी फर द्याट नो, सो आई लस्ट द्याट मनी। एन्ड द पार्टिसिपेन्ट्सहरू चाहिँ जो आउनेवाला थियो दे वर कमिङ इन डिफ्रेन्ट सिफ्ट्स। तर आगो लागेपछि द्याट सेम ग्रुप अफ पिपल कन्टिन्युड फर द एन्टायर सो भनेपछि देन आई लस्ट न वाट एभर आई कुड गेट फ्रम द एउटा 15 days 1 monthको सोकोबाट जति मैले एउटा पाउने त्यो एन्टायर 3 months दे स्टेड बिकज दे अल्सो लस्ट न। सो आई कुडन्ट से नो तिमीहरू हट यो सोबाट बिकज नाउ आई हेभ टु हेभ अनदर पिपल भन्नु पनि सकिनँ। सो द्याट वे आई लस्ट। बट आई मस्ट से द्याट जब त्यो आगो लागेपछि जुन दुबईका हेड अफ द सिक्योरिटी चिफ सिक्योरिटीहरू जो होइन ब्रिगेडियर जेनरल अली मन्सुरीहरू हुनुहुन्थ्यो, उहाँले जुन तरिकाले मलाई मेरो त्यो प्रोग्राम मलाई त्यो आगो लागेको बेलामा जुन एउटा सहानुभूति होइन एउटा एन्करेजमेन्टहरू दिनुभयो नि,
आई वाज thoroughly impressed. बाप्रे आगो लागेर मेरो पैसा लस हुनु त त्यो त आई डिडन्ट इभन बदर बिकज द अमाउन्ट अफ द केयर दे टुक द्याट इम्प्रेस्ड मी. मेरो देशमा भए त मलाई त जेल हाल्थ्यो नि त. आगो लगाएर सबै डिस्ट्रय भइसक्यो. यहाँ सबै यति मान्छे अरू पभिलियन पनि जलेको थियो नि त. त्यो यसको लागि चाहिँ के इन्स्योर चाहिँ किन नहुने रहेछ? हामी त वान थिङ आई लर्न थ्रु द्याट प्रोजेक्ट अल्सो इज हामी जब पनि कन्ट्र्याक्ट साइन गर्छौँ नि आँखा चिम्लेर साइन गर्छौँ नि. वी आर सो एक्साइटेड टु गेट द्याट कन्ट्र्याक्ट बट वेन यु रिड थ्रु देन यु रियलाइज द्याट देयर वाज अ क्लज द्याट फर टेम्पररी शेड देयर इज नो इन्स्योरेन्स. ओके. That was the thermocol boardहरूले बनाएको त थियो नि. So there's no insurance there. Okay. But the people lost their products, no? उनीहरूले त नेपालबाट ह्यान्डिक्राफ्ट्सहरू ल्याएको थियो, पश्मिनाहरू ल्याएको थियो, various कार्पेट्सहरू ल्याएको थियो. Fire gutted down everything, no? So that was the real loss was that. तर मेरो चाहिँ लस थियो किनभने मैले चाहिँ त्यो वुड वर्कको मेबी अबाउट 40-50 लाख्सको त वुड वर्क्सको मैले ल्याब बनाएको थिएँ कि इट वाज अ रियल नेपाल बनाइदिएको थिएँ मैले. इट वाज नट आर्टिफिसियल. मान्छेले ग्लोबल भिलेजमा अहिले पो रियल लुक दिएको छ नि. त्यति बेला जब सुरु भएको थियो त्यति बेला इट वाज अल थर्मोकोलले बनाइरहेको थियो. तर मैले चाहिँ रियल वुड वर्क नेपालको बिकज आई वाज सो प्यासनेट टु इन्ट्रोड्युस माई कन्ट्री. त्यस पछाडि फेरि हजुरले कन्टिन्यू गर्नुभएको होइन. त्यसको बादमा चाहिँ नेपाल चेम्बरले गर्नुभएको थियो 1 वर्ष. बट द्याट वाज अ भेरी भेरी पोर भर्सन अफ वाट ह्याड डन. भेरी स्याड. बट नगरेको भए हुन्थ्यो जस्तो लाग्छ मलाई. जुन त्यो ग्रान्ड्योरका साथ मैले गरेको थिएँ त्यो चाहिँ इट वाज मिसिङ. योपालि छ कि छैन साँच्चै? छैन क्यारे है. लास्ट इयर हो कि त्योभन्दा अगाडिकोमा हो एकचोटि मैले चाहिँ भेटेको थिएँ एकजना काठ त्यो जुन मात्रै हुनुहुन्थ्यो क्या, कोही पनि थिएन क्या, नेपाल पेभिलियन बनाएको थियो. तर सम टाइम हुन्छ नि अब हामी जाँदाखेरि अब आई थिङ्क इन्डियाकै छेउमा थियो क्यारे. अब इन्डियाको हेऱ्यो भने कत्रो छ नि होइन, एकदमै छ, म्यासिभ छ नि इन्डियाको त हो नि. अनि अरू पनि छ कन्ट्री जुन अरू अरबी कन्ट्रीहरू पनि हामी नेपालसँगैकै थियो क्यारे त्यो बेलामा. तर वेन यु गो इनसाइड अनि सी त्यो नेपालीको पेभिलियन भन्दाखेरि एक्चुअली देयर इज नो पेभिलियन क्या नेपालको. जस्ट एकजना मान्छे कार्पेन्टर मात्रै काठ ठोकेर बसिरहनु भएको थियो क्या. त्यो खालको एउटा देख्दाखेरि चाहिँ त्यस्तो खालको फिल चाहिँ हुँदो रहेछ क्या. तर जुन फर्स्ट वान थियो इट वाज अ ग्रान्ड्योर एन्ड देयर वाज लट अफ टिभी कभरेजहरू थियो. आई हेभ गिभन लट अफ इन्टरभ्युज द्याट टाइम बिकज नेपाल ह्याड क्रिएटेड अ सेन्सेसन बिकज रियल वुड वर्क थियो नि त. मान्छेले त त्यहाँ आएर फोटो खिचेर इन्सेट समबडी वाज टिजिङ मी अब यसको चाहिँ 5 दिराम राख्नु पर्ने फोटो भनेर भन्थ्यो. सो इट वाज सो पपुलर भएको थियो. इट वाज सो रियल. हामी यो दुबईको अलिकति हजुरको यो लाइफको एक्सपिरियन्सको बारेमा पछि फेरि आउँछौँ कि त्योभन्दा अगाडि म हजुरको बारेमा अलिकति हजुरको आफ्नै पर्सनल ब्याकग्राउन्ड होइन, हजुरको आफ्नै स्कुलिङहरू होइन, कहाँबाट गर्नुभयो, कलेजहरू कहाँबाट गर्नुभयो, पोसिबल छ त सेयर गर्नु होला. I did my entire education to इन्डियाबाट हो. फ्रम नर्सरी टिल माई मास्टर्स सबै इन्डियाबाट हो. इन्डियामा किन भन्ने कारण पनि छ बिकज माई फादर वाज थ्रोन आउट अफ द कन्ट्री. मेरो बाउ त नेपालबाट बाहिर फ्यालिदिनु भएको थियो. हि वाज वान्टेड डेड अर लाइफ. 2007 सालको आन्दोलन अगाडिदेखिको हि वाज वान अफ द मिलिटेन्ट एन्ड हि वाज फ्रम इलाम. हि वाज द फर्स्ट कङ्ग्रेसम्यान अल्सो नो. सो इलाम and he was very much active though he was a rich father's son but he took part in that. Actually it is very strange only. It's only people who have a problem they fight for the cause, you know. But he never had a problem. He had a great life but he wanted to fight for the people when they saw the sufferings of the people. Then there were inequality थियो, discrimination थियो, which he couldn't tolerate. So he fought and I'm very proud of my father for that. Though he had lost his house, he lost his life, he had to stay in India, as a refugee for kati saal, and our education was done in India. Pachi jab democracy aaya ni त्यसको बादमा that was 1981 my father came back to Nepal. Okay. त्यति बेलासम्म त मेरो स्कुलिङ सकेको थियो. Then I was going to my college. कलेज पनि इन्डियादेखि नै भने. बट आई कम्प्लिटेड माई एन्टायर एडुकेसन फ्रम इन्डिया. अनि त्यसपछि हजुर ठ्याक्कै कलेज सकेपछि नेपाल आउनुभएको के कस्तो के छ? कलेज एन्ड आफ्टर माई मास्टर्स देन वी स्टार्टेड अ स्कुल इन काठमाडौँ. अहिले जुन ड्याफोडिल बोर्डिङ ड्याफोडिल पब्लिक भन्ने छ. सो वी स्टार्टेड मी एन्ड माई ब्रदर वी स्टार्टेड. तर माई ब्रदर इज वान हु वाज भेरी डेडिकेटेड एन्ड प्यासनेट एन्ड ही टुक इट एन्ड टुडे इज वान अफ द बेस्ट स्कुल इन नेपाल होइन. तर म चाहिँ आई डिन्ट लाइक बिकज आई डिन्ट लाइक बिङ अ टिचर बिकज आई थिङ्क आई वाज मोर एम्बिसियस अ पर्सन. आई हेभ रियलाइज द्याट एन्ड आई अलवेज टेल द पिपल अल्सो कि यदि टिचिङ इज अ भेरी डेडिकेटेड प्रोफेसन. तपाईँ जोसुकै म टिचर बन्छु भनेर हुँदैन.
I have realized myself because I was the best person to teach. I'm very good in teaching. मेरो कलेजमा मास्टर्समा पनि मेरो साथीभाइले मैले पढाउँथेँ के. So they used to say that lecturerले भन्दा you are teaching better भन्थे. So I am a good teacher, but I don't want to be a teacher. I need to go myself. मैले कस्तै त्यति बेला इमेजिन गरेँ कि आज मैले जुन बच्चालाई मैले पढाइरहेको छु नि यो बच्चा भोलि गएर after 10 years he is going to reach somewhere else. But I'll be same place. And that's how I decided within 2 years that this is not my place. I can't be here. So I taught only for 2 years school. Then I went and started my... I worked for a cargo company. In Nepal? And they were the agent for Danzas, freight forwarding company. Container freight. त्यो company को र अर्को चाहिँ Fritz Air Freight भन्ने थियो त्यो चाहिँ air freight company US को number 1. So their agent in Nepal needed somebody to handle their communications. So they hired me. त्यहाँ पनि फेरि म यति सिरियसली लिन किनभने आफ्नै स्कुल थियो अर्काकोमा गएर काम गर्नुपर्ने हैन 11 बजे जान्थे 12 बजे जान्थे त्यही माथि मेरो दरबार मार्गमा मेरो सबै साथी भाइहरू थियो एयरलाइन्समा काम गर्ने फ्यासन आइम टकिङ अबाउट 30 इयर्स ब्याकको कुरा नि सो देयर वाज अ डिफरेन्ट लाइफस्टाइल डिफरेन्ट थियो अन्त अल माई फ्रेन्ड्स वर्किङ इन द एयरलाइन्स सो उनीहरू मेरोमा आउँथ्यो अन्त आएर I used to go out with them. मतलब थिएन अफिसमा पनि हैन because I thought I was indispensable for the company. They needed me, not that I needed them. And मेरो काम त एकैछिनमा सकिहाल्थ्यो. So I worked for them for 2 years. Then I wanted to go and study in UCLA, University of Los Angeles. म MBA, आइबर MBA गर्छु भनेर. Everything was complete. Okay, now I had to just go. Then मेरो एउटा क्लाइन्ट Canadian client हुनुहुन्थ्यो उहाँ आउनु भएको थियो हैन त्यो कम्पनीमा Then I told him I'm going to Canada, I'm going to study my MBA त्यहाँ in UCLA मा उहाँले के भन्नुभयो अच्छा Aasha, you know the business, everything. You want to go and study how to do business? And you want to work for somebody else? How stupid. Chasanga भयो म त Really? I'm going to learn business, how to do business when I'm doing so well. Then I gave up that idea and I started my own freight forwarding company called Maitre Worldwide Freight र Maitre Worldwide TradeX. यो दुईटा company खोलेर चाहिँ then I started sending cargos to US and Europe and Australia. And I was doing very good handicraft business. Okay. And त्यो पैसा चाहिँ where I spent it in Global Village. And I destroyed it. Okay. It went all, the agoma, everything got finished, But experience was accelerating. When I started working was in 93, 94. Okay. And then 95 I quit and started my cargo business. So I was into cargo business till 2004 someone. After my Global Village, Dubai visit 2003 ko baadma चाहिँ I said, no, I'm a cargo business. I have to go venture out to something else. When Dubai was my attraction, and I started. Then when I came back, 2003, when I went back to Nepal, जो अंकलले मलाई पठाउनु भएको थियो to do marketing, I'm going to every company, they are wanting Nepalese worker. And calling that uncle, they need workers here. They need workers there. They are not professionals. They can't provide any workers. त्यति बेला Algandi Electronics भन्ने थियो, if you know, they was doing very well Algandi Electronics. So त्यस्तो few companies मा job track भन्ने एउटा one was a very big company here, the job track. So I knew that owner, Mr. Cyril Botita, to my friend of mine, the owner. So I met him. And that's how when I went back to Nepal, I realized professional trainers Nepal ko mancheru in recruitment. Then I started my own recruitment company. In 2004, I registered. And that was a job track. Nepal gura garnu bhako hai? Then त्यो नामबाट चाहिँ मैले job track सुरु गरेको त्यही नाम लिएको थियो job track भन्ने. Then I started recruitment, license लियो, but I did not start recruitment, you know why? Because 2005 I was doing Global Village. So I was whole 2004-5 I was very busy with this project. So particular तपाईको छु नि यहाँनिर nobody knows. I think nobody knows हैन तपाई चाहिँ यहाँ as a social activism मात्रै त पक्कै पनि हैन होला. I was actually a recruiter, no? I'm actually a recruiter. So 2005, 6, 7, till 2010, 11, I was a recruiter. And Dubai ma फेरि female recruitment त मैले नि introduce गरेको. आज यहाँले जति पनि देख्नुहुन्छ नि female facility management company, I was the number one sending all them to Dubai.
So that was my way of working is totally different. म जे पनि काम गर्छु म एकदम passionately गर्छु. I don't just do for the money. Just मान्छेले त पैसाको लागि गर्छ नि त हैन. That's why they earn money overnight, okay? But for me it's now I don't work for money. I do because I enjoy that work. So you still doing same or अहिले चाहिँ के? No, I'm not into it because now I'm totally into social work. But I'm still doing consultancy. I'm still meeting people. All my clients, दुबईमा तपाईले ठुलठुलो क्लाइन्ट जति छ नि they're still my client. So I meet them and I offer them consultancy. हैन म free consultancy पनि गर्छु कतिमा र कतिमा I am paid for it also. So and there are a lot of companies they still want me to handle the jobs for them. So I don't do the operation part of it anymore. But I give it to other people who can. So जुनै पनि job मैले उठाइदिन्छु नि they are the one which is A grade companies in UAE. It is not that C, D, E, F कता हुन्छ नि त्यो where the people have problem. So now I'm seriously thinking why should I give up this भन्ने पनि आएको छ मेरो मनमा. Because if I am not doing this job, finding the right job for the people, some people uneducated, unprofessional is just picking up the job. And the problem is the Nepali people who is facing it. And every day I'm rescuing people, you know. So म चुप लागेर किन बसिरहेको भने चाहिँ अहिले मैले आफूलाई प्रश्न गर्न थालेको छु. Why I am म एउटा प्रोफेसनल हुँदा म चुप लागेर किन बसिरहेको छु. When I know I can get so many jobs, म दुबईको मा हिँड्ने if I enter to any companies, they will still give me the job. They will not say no. True. So I'm now very seriously thinking. Maybe I later but maybe I'm planning to go back to Nepal. Once I come back, I'm very seriously thinking now. Next week जाने कहिले भन्नु भएको थियो नि त्यो चाहिँ like end of this month I'm going to Nepal. So Nepal मा गएर चाहिँ म seriously think maybe I will not do यस्तो marketing गर्नु सक्दैन होला, but I will take young people, I will groom them how to do recruitment in a professional and ethical way. Because I was invited by ILO in 2014 in Italy as a ethical and a champion for migrant worker. You kunche recruiter in Nepal has got that honor. Okay. Yes, and when I spoke in that forum, अहिले जति पनि वैदेशिक रोजगारमा migrant worker को लागि जुन कानुनहरु बनेछ, that was the time it was made. Okay. So I was one of them to give lot of ideas, आफ्नो inputs हरु दिएको छु मैले त्यसमा. So there were 78 countries were there. So instead म यति बोले नेपालीको लागि कि त्यहाँनिर मान्छेले यसो भने is this seminar workshop for Nepal? I think they have never met any Nepali who can speak so much, and म त बोल्छु, म त भनिसके नि. For me तपाईले मलाई जहाँ पनि लानुहोस्, I have no problem in talking and putting what I have to say without any fear or अलिकति uncomfortable feel हुँदैन मलाई. It doesn't matter. If I have to put my point, I will hammer it down. अहिले जति पनि यो जुन अब मोस्टली अरबिक कन्ट्रीजहरुमा lots of Nepalese women they are facing problems के. That is for domestic workers, which I stopped in 2014. Okay. अनि त्यसमा मैले तपाईको अलिकति एक्टिभिटीजहरु देखाएको थिएँ, उनीहरुलाई चाहिँ हेल्प गर्नुभएको, सपोर्ट गर्नुभएको. यसको बारेमा अलिकति भनौं. 2008-9 मा UN वुमन ले एउटा मोशन के भन्नु अब एउटा लबी गर्नु थाल्यो मोबिलिटी राइट अफ अ वुमन भन्ने. एन्ड दैट टाइम आई वाज स्टिल इन द रिक्रुटमेन्ट फिल्ड. बुझ्नु म एज अ रिक्रुटर थिएँ. अन्त तर एक दिन मेरो एउटा साथीले मलाई बोलाउनु भएको थियो, यु आर अ रिक्रुटर, तिमी राम्रो काम गरिरहेछौ, हाम्रो यस्तो यस्तो प्रोग्राम छ मोबिलिटी राइट अफ अ वुमन, व्हाई डोन्ट यु अटेन्ड दैट प्रोग्राम भनेर. सो आई हैड अटेन्डेड प्रोग्राम. त्यहाँ प्रोग्राममा मैले के बुझेँ भने त्यहाँ चाहिँ महिलालाई आफ्नो अधिकार हुनुपर्छ, पासपोर्ट बनाउनुपर्छ, उसको नागरिकता बनाउनु, बाउलाई सोध्ने, दाइलाई सोध्ने किन? ऊ 18 इयर्स भयो भने त शी हेज द राइट, शी ह्युमन राइट हो नि त उसको, त फन्डामेन्टल राइट, शी क्यान डु वाट एभर सी वान्ट भने. तर मैले चाहिँ मेरो मनमा सोचेको यिनीहरूलाई किन चाहियो मोबिलिटी राइट? म पनि त केटी हो, मैले त कहीँ मेरो मोबिलिटी राइट चाहे मैले त भनिनँ. See, this is where the policy corruption comes, I want to tell you. अन्त म त कन्फ्युज, म त खोइ, I am traveling all over the world, मलाई त कसैले रोक्दैन पनि टोक्दैन पनि. Then after a few sessionsहरु बाद मलाई थाहा भयो that they were doing that to send domestic workers from Nepal. Okay. त्यो भन्दा अगाडि केटीलाई पासपोर्ट बनाउनु, नागरिकता बनाउनु, दाजुको सिफारिस, बाउको सिफारिस, कसको सिफारिस पाएर मात्रै उले आफ्नो नागरिकता निकाल्थ्यो रहेछ, पासपोर्ट निकाल्थ्यो रहेछ. त्यो गर्दाखेरि राज्यलाई गाह्रो भयो कि भएन?
अब राज्यले त चेलीबेटी विदेशमा घरेलु कामदारमा पठाउने बनिसक्यो अनि यहाँ त खोइ त पासपोर्टै बन्दैन नागरिकता नै बन्दैन दिस इज कल पोलिसी करप्सन अन्त त्यहाँबाट एउटा मोबिलिटी राइट भन्ने लबी गरेपछि पारित गरेपछि 18 वर्षको भएको चेलीबेटीले कसैलाई सोध्नु पर्दैन उसको नागरिकता बन्छ उसको पासपोर्ट बन्छ त्यहाँबाट 2010 मा आउँदा घरेलु कामदार वाज ओपन फर नेपाल पोलिसी करप्सन फेरि अर्को म बताउँछु जब घरेलु कामदार नेपालबाट खोल्यो यत्रो म्यान पावर थियो नि म्यान पावरबाट पठाएन होइन मैले भने ए बाबा यत्रो म्यान पावर छ म्यान पावरबाट पठाउन किन उनलाई इन्डिभिजुअलबाट पठाए भनेको कसैले भिजा पठाए शी क्यान गो उसको लागि कोही जिम्मेवार भएन द्याट इज वेयर द पोलिसी करप्सन अगेन कम्स हियर बिकज दे न्यू दे वुड हेभ अ प्रब्लम सो इफ भोलि म्यान पावरको थ्रु पठाउनु गर्ने भने बित्तिकै त म्यान पावरमा त धराप जब म्यान पावरलाई धराप हुने बित्तिकै यो वैदेशिक रोजगार बिजनेस धराप सो द बेस्ट वे इज टु मेक हर इन्डिभिजुअल भिजामा पठाउने एन्ड त्यसो गर्दा के भयो थाहा छ अब यु क्यान इमेजिन एउटा गाउँको आइमी मान्छेले उसलाई भिजा कसले दिन्छ उसलाई कसरी थाहा हुन्छ ऊ कसरी जाने हो देयर हेज टु बी अ ग्याङ हु इज गोइङ टु डु अल दिस ट्रु एन्ड नेपाल गभर्मेन्ट इज नट अ बेबी नेपाल गभर्मेन्टलाई सबै थाहा छ र ब्युरोक्रेट्सलाई सबै थाहा छ थाहा हुँदा पनि यो गर्यो त्यति बेला 2010 मा घरेलु कामदार खोलेर 2011 मा आई मेट वान वुमन हु वाज टोटली कस्तो भने सी केम ब्लिडिङ फ्रम साउदी कुवेत she was bleeding profusely and she died in the hospital and she had 4 बच्चा थियो उसको मेरो अहिले पनि मेरो आशा फाउन्डेसनको वेबसाइटमा हेऱ्यो भने यु विल सी द्याट वुमन डेथ बडी उसको छ त्यो दिन आई डिसाइडेड म एज अ रेक्रुटर आई क्यानट डु एनिथिङ बुझ्नुभयो म त्यही ठाउँमा जानुपर्छ त्यही बनेर जानुपर्छ इफ आई निड टु टेक एक्सन किन मलाई के भन्थ्यो ऊ रेक्स्टोर मान्छे पठाउने त हो नि जति गरे नि उहाँलाई त लास्टमा आफ्नो स्वार्थ छ नि भन्ने थाहा थियो देन आई स्टार्टेड AashaH4Foundation in 2011 त्यहाँबाट त सबलाई मैले पछारेको नाम भनिहाल्नु भयो हजुरको फाउन्डेसनको बारेमा अलिकति यो पनि डिटेल्समा जाउँ न मैले सरस्वती बुझ्दाखेरि AashaH4Foundation what is that AashaH4 means hope happiness health and home for a woman that's my dream अलिकति यसको बारेमा बताइदिनु न यो फाउन्डेसनको बारेमा फाउन्डेसन एउटा 2011 मा सुरु गरेको र यो वैदेशिक रोजगारमै महिलाहरू जो घरेलु कामदार सरकारले खोलेर बिजोग भएर आउनुभयो र 1 वर्षसम्म मैले मेरो आवाजहरू चारैपट्टि उठाउन खोजेँ यो गलत भइरहेछ सरकार यो गलत भइरहेछ यति चेलीबेटी तपाईँहरू घरेलु कामदारमा पठाइरहनु भएको छ तर उनीहरू यति यु नो दे आर मिसट्रिटेड होइन कतिजना बक्सामा बन्द भइरहेछ दे वर एब्युज्ड रेप्ड यो सबै मैले टलरेट गर्न सकेन र मैले सरकारलाई कतिचोटि भने बट दे वुडन्ट लिसन बिकज आई वाज अ रेक्रुटर सो आई थ्रु द रेक्रुटरको लुगा एन्ड आई बिकेम आशा फाउन्डेसनको चेयरपर्सन एन्ड आई स्टार्टेड वर्किङ मेरो फाउन्डेसन थियो एन्ड इट वाज नट फन्डेड बाई एनी डलर फन्डेड फेरि यो आई हेभ टु मेक इट भेरी क्लियर इट इज नट अ डलर I was about to come to that point also. It is not a dollar funded organization. Whatever I had earned, त्यसबाट मैले चलाएको and I'm very proud to say that. Not अहिले तपाईँले यहाँ कतिजना फाउन्डेसनको बारे डलरको पैसा आयो कहाँ पैसा गयो कसले खायो के खायो भनिरहेको छ नि so I had never used anybody's money. And most of the NGOs हाम्रो कन्ट्रीमा होइन सबै नहोला तर मोस्ट अफ हुन्छ नि उनीहरू त्यही टाइपकै हुन्छ नि त जस्ट एउटा देखाउने दाँत एउटा र खाने दाँत अर्को भनेको जस्तो इट्स अल्सो अ बिजनेस न त्यही त इट्स अ बिजनेस इट्स अ सर्भाइभल उनीहरूको लागि पनि जसले चलाउँछ उसको पनि घर त्यो फाउन्डेसन उसको घर चलिरहेछ नि त बट मेरो अर्गनाइजेसन वाज नट टु रन माई हाउस आई ह्याड लेफ्ट माई बिजनेस टु रन द्याट अर्गनाइजेसन द्याट्स अ डिफरेन्स त्यसको अनि के एक्टिभिटिजहरू त्यति मात्रै छ अरू पनि त होला नि त मैले आशा फाउन्डेसनको हस्टेल खोलेर आई डिड लट इफ यु क्यान सी माई वेबसाइट होइन आशा फाउन्डेसन यु क्यान सी देयर सो मच वर्क आई थिङ्क मैले त अहिले छोडेँ 2014 अगेन आई स्टप्ड इट आई डिड डु आई डोन्ट हेभ अ हस्टेल
Okay, I don't have a hostel from 2000 जुन दिन पहिला होस्टेल थियो होस्टेल पछि अनि पछि फाउन्डेसन सुरु भएको हैन पहिला 2011 मा फाउन्डेसन सुरु गर्यो सुरुको साथ मैले हस्टेल पनि राखेको बिन आई वान्टेड टु ह्यान्डल द डोमेस्टिक वर्कर एक्सप्लोइटेड डोमेस्टिक वर्कर भिक्टिम्सहरुलाई तिनीहरुलाई ह्यान्डलिङ त्यो ह्यान्डलिङ गरेर त्यो मेरोमा डेटा बन्यो कि बनेन दिस इज द प्रब्लम वुमेन दे आर फेसिङ नभए हिजो के थियो अरू एनजिओले उसको सेल्टरमा राख्थ्यो त्यसलाई दबाउँथ्यो nobody would know what is happening to the woman. This is called carteling. बुझ्नुभयो? There are so many shelter homes. मैले एउटा कुरा अर्को पनि भन्न चाहन्छु यहाँ जब नेपाल सरकारले घरेलु कामदार खोले नि त्यसको साथसाथमा सेल्टर होम पनि इस्टाब्लिस गर्यो नाउ माई क्वेसन टु यु घरेलु काम खोल्ने बित्तिकै तपाईँले सेल्टर पनि किन 5-6वटा नेपालको एनजिओलाई सेल्टर होम्स खडा गरेको वाइ बिकज दे न्यू that there would be a problem. यो कुरा पनि मैले कति उठाएको Why are you starting up a shelter home? That means you knew it what's going to happen. मलाई त थाहा थियो किनभने फिलिपिन्स रोकिरहेको थियो इन्डिया रोकिरहेको थियो बङ्गलादेशले महिला कामदार घरेलु कामदार पठाउनु बन्द गर्यो अन्त जब यो सबै देशले बन्द गर्यो देन दे स्टार्टेड दिस गेम लेट्स स्टार्ट नेपालमा लबी गरौँ द नेपाल खोलौँ एन्ड आज नेपालमा भएको ठुल्ठुलो एनजिओको वुमेन एक्टिभिस्टहरू छ नि I know that they cannot even stand in front of me because उनीहरूको जुन काम त्यति बेला गरेको मैले उनीहरूलाई त्यति बेलै भनेको थिएँ what you're doing is totally wrong. I had said it and today also I still say. आज हजारौँ मेरो चेलीबेटीहरू बर्बाद भएको छ जीवन but nobody speaks because कोही न कोही सबैको आफ्नो एउटा स्वार्थ छिपेको हुन्छ नि त हैन उसलाई त अब त्यो एन्जोय गरेर खानुपर्छ उसको घर बाल बच्चा पाल्नुपर्छ सो कसै न कसैको आई डोन्ट ब्लेम पिपल द्याट वे किन यो संसारमा आशा लामा जस्तै सबै सेल्फ रिलायन्ट त छैन नि त दे आर डिपेन्डेन्ट अन सो मेनी थिङ्स इन लाइफ राइट सो त्यो कारणले पनि आई हेभ टु रेस्पेक्ट द्याट ओके तर नेपाल सरकारलाई चाहिँ मेरो दोष छ कि यु सुडन्ट हेभ डन द्याट यो राज्य भनेको के हो अहिले त घरेलु कामदार पठाउनु त बन्द भइसक्यो त्यो त मैले नगरेको भए त बन्द हुन्थेन त्यो पनि आई वुड लाइक टु इज इट ओन्ली बिकज अफ यु यस 2014 मैले त्यो जब नेपाल सरकारकोमा त्यो वैदेशिक रोजगार विभागमा त्यो पर्मिसन लिनु बस्छ नि केटीहरू मैले त्यहाँबाट लाइनबाट तानेर ल्याएको छु नि डिजीलाई इज सी फिट टु ट्राभल कस्तो खालको मान्छे थियो थाहा छ फोरी मैला चप्पल अब तपाईँले एउटा कुरा पनि अर्को एउटा भन्नुपर्छ आई मस्ट से दिस घरेलु कामदारमा जाने महिला को छ सहरको गएको होइन नि गाउँबाट दुःख पाएर उनीहरूको फर्स्ट उनीहरूको पोइन्ट कहाँ रहेछ भने चाहिँ बस स्टप थियो हाइवे हुन्छ नि हाइवे त्यो अल द्याट पसलतिर काम गर्छ भाँडा मोलेर बस्ने एजेन्टहरूले त्यहाँबाट उठाएर लाँदैछ गाउँभित्र त पस्नु पनि त गाह्रै छ नि एजेन्टलाई सो मान्छेहरू त्यसरी त्यो के अरे त्यो हाइवेमा पसलमा काम गर्ने मान्छे उठाएको फोरी दे डोन्ट नो हाउ टु युज मोबाइल दे डोन्ट नो एनिथिङ हात खुट्टा मैला माग्नेहरू जस्तो अन्त मैले डिजीलाई लगाइदिएको एउटा मिडल इस्टको घरमा यस्तो फोरी जुन चाहिँ एउटा नेपालीले उसको घरमा काम गर्नु राख्दैन यु आर सेन्डिङ देम इज सी फिट हि ह्याड नथिङ हि कुडन्ट स्पिक यो त भएन भन्छ अन्त हजुरकै अफिसको अगाडि बाहिर लाइन लागेर बसिरहेको छ यो महिलाहरू यो नट सेङ एनिथिङ मैले लाइनमा गएर मान्छे निकाल्दै मैले सरकार डिजीलाई देखाएको नि त हजुरले यो भनिराख्दाखेरि मलाई एउटा कुरा जोड्न मन लाग्यो हामीले यही पोडकास्टमै अगाडिको एपिसोडहरूमा एकजना गेस्ट आउनु भएको थियो उहाँ मास्टर्स गर्नुभएको सम रिजन उहाँ चाहिँ आफ्नो घरमाबाट चाहिँ निस्किएर इन्डिया जानुभएको है इन्डियाबाट चाहिँ सम हाउ उसलाई चाहिँ कसैले आफ्नो पढ्ने मान्छेले चाहिँ ल दुबईमा चाहिँ एउटा पढाउने पर्ने एउटा टिचिङको जब छ दुबई जाने भएदेखि चाहिँ म तल पठाइदिन्छु भनेर भनेछ he did masters हैन उसलाई त झन् मलाई चाहिएको जो मैले खोजेकै जब हुने भयो भनेर चाहिँ he came to Dubai तर अनफर्चुनेटली he went to अबुधाबी अर्को के अरे अर्को अबुधाबीको अर्को सिटी अलेनमा पुग्नु भएछ तर यु नो वाट के को रूपमा पुग्नु भएछ डोमेस्टिक वर्करको रूपमा मास्टर्स गरेको मान्छे माई गॉड इमेजिन गर्नुहोस् त्यस्तै त मान्छेलाई त झुक्याएर ल्याउँदो रहेछ मास्टर्स गरेकोलाई त्यही त पढ्दै नपढेको मान्छेहरू अलिकति कम पढेको मान्छेहरूलाई त जसरी पनि ल्याइहाल्छ नि
त्यो खालको धन्दा पनि त चल्यो नि त नि गर्यो नि कतिले होइन बिकज दे वर गेटिङ पेड न यहाँ अर्को चिज पनि भन्छ यु मस्ट आई हेभ टु टेल दिस जब त्यो लबी गरेँ नि घरेलु कामदारको लागि मोबिलिटी त्यति बेला अर्को पनि एउटा कुरा थियो वैदेशिक रोजगारमा सबैजना फ्रीमा जानुपर्छ पैसा तिर्नु हुँदैन अन्त मैले त्यति बेला नि भनेको एनिथिङ द्याट इज फ्री हेज अ प्राइज भनेको थिएँ सो आई वाज राइट टुडे बुझ्नुभयो बुझेँ नोबडी इन दिस वर्ल्ड तपाईँले आफै सोच्नु वाट इज फ्री इन दिस वर्ल्ड टुडे वाट इज फ्री मलाई मेरो सरकारलाई पनि म सोध्नु चाहन्छु नेपाल सरकारलाई वाट यु गेट फ्री इन दिस वर्ल्ड वाट एभ्रिथिङ इज मनी एन्ड इफ देयर इज एनिथिङ फ्री त्यो चाहिँ त्यो माछा मार्दाखेरि त्यो बल्छीमा त्यो गँदेउला हाल्छ नि द्याट्स इट यो एक्ज्याक्टली कसैले फसाउनु छ भने चाहिँ पैसा लाग्दैन भने त्यो लोभ दिने हो कि अन्त यस्तो बल्छीको काम पनि गर्छ त मान्छेहरूलाई सो आई एम भेरी मच अगेन्स्ट इट एक्जाम्पल एकदमै मजा लाग्यो आई स्पिक द ट्रुथ यो मेरो सत्य कुरा धेरै मान्छेलाई पच्दैन र मैले उनीहरूलाई पचाउनु पर्छ भन्ने पनि म जोर जबरजस्ती छैन बट आई विल स्पिक वाट्स इन माई माइन्ड अर्को एउटा पनि भन्छ आज भर्खर पनि एउटा चेलीबेटीसँग मैले कुरा गरेको उसले मलाई फोन गरेर मलाई मेरो कम्पनीले जानु दिएको छैन म्याम मलाई हजुरले फोन गरिदिनुहोस् आई वान्ट टु गो बिकज मैले जहाँ फोन गर्छु नि त्यहाँ चाहिँ टक्क लाग्छ द्याट इज ट्रु बिकज आई टक अन लिगल टर्म्स हो कि अन्त यो देशमा नो बडी इज अबभ द ल सबले लिगल ल त फलो गर्नुपर्छ सो यो लेडीले मलाई आज एउटा एक्जाम्पल दिनु चाहन्छु यहाँलाई दिस लेडी सी टोल्ड मी क्यान यु कल माई कम्पनी एन्ड टेल मी लेट मी गो बिकज मैले अर्को ठाउँमा काम पाएको छु अरे अन्त आई आस्क्ड तिम्रो अर्को ठाउँमा चाहिँ के काम पाएको छौ सी इज टेलिङ 1700 छ मलाई खानु बस्नु अरे अन्त तिमी यहाँ केमा आएको भने त गार्मेन्ट सर्टिङ गर्नेमा हुन्छ नि त्यसमा आएको अरे तिम्रो स्यालेरी कति छ 1000 अनि तिमीले अब तिमी पढेको छौ कति पढेछौ म 10 क्लास पढेको तिमीलाई के काममा चाहिँ भनेछ भन्दा कुनै कम्युनिकेसनहरू गर्नु छ अलिअलि त मलाई आउँछ नि तिमी अन्त आई आस्क्ड हर इन इङ्ग्लिस क्यान यु टेल मी अबाउट योरसेल्फ माई नेम कनिके आई गो आई जस्ट नाउ स्टप इट तिमीलाई के आउँदैन भने मैले तिमीलाई जसले भनेछ 1700 तिमीलाई अर्को ठाउँमा लगाएर तिमीलाई फसाउन आँट्छ म तिमीलाई भन्छु आई टोल्ड दिस राइट इट डाउन यु विल नट गेट 1700 खानु बस्नु छैन त्यो स्यालेरी तिमी नेपालमा तिमी नेपालबाट 1000 दिरमा आएको मान्छेले तिमी गार्मेन्ट्स सेग्रिगेट गर्न आउँदैछौ तिमीले आज यहाँनिर 1700 को पाउँछौ भने पाउँथ्यौ तर तिमीले आज कुन काममा जाँदैछौ भने तिमी नलेज त छैन आई आस्क्ड विच कम्पनी आर यु गोइङ सी डजन्ट ह्याभ अ नलेज कसले काम लगायो त लु भन्न त नानु भने त एकजना दाइले अरे दाइले पैसा मागेछ भन्छ अहिले त मागेको छैन पछि कम गरेर चाहिँ दिन्छ सो यु नो यहाँनिर एउटा नराम्रो ट्रेन्ड के पनि आएको छ दुबईमा भने केटाहरू काम गरिरहेको हुन्छ नि अहिले नयाँ कानुन युए लेबर लमा के छ भने द एम्प्लोइमेन्ट इन द युए इज एट विल बुझ्नुभयो तपाईँ जबसम्म तपाईँको विल इच्छा हुन्छ यु क्यान वर्क जुन दिनसम्म तपाईँको इच्छा हुँदैन यु क्यान क्विट द जब तर देयर इज अ क्लज दलालहरूले के सिकायो उनीहरूलाई दुबईमा जा न 2-3 महिना काम 6 महिना तिमी छोड्ने अर्को काम जा देन दे क्यान चार्ज देम हायर मनी बुझ्नुभयो सानो तलब छ नि त अहिले त पैसा उठाउन सक्दैन तर उसले त ठुलो धेरै उठाउनु छ तिमी दुबईमा गयो भने 6 महिनामा काम चेन्ज एन्ड मोस्ट अफ द पिपल टुडे अल हेभ द्याट सेम थट्स थिङ्किङ कि 6 महिना बाद दुबईमा काम छोड्नु पाउँछ अन्त मैले सबलाई यही भन्छु 6 महिना कुर्नु पर्दैन तिमी आजको भोलि पनि छोड्नु पाउँछौ रियालिटी इज द्याट यु क्यान आज आयो आई डोन्ट वान्ट टु वर्क भने पाउँछ तर कानुन त त्यो वान साइडेड कानुन भयो नि त द्याट इज फर द एम्प्लोइ ओके फर द एम्प्लोयर अल्सो देयर इज अ ल you cannot force an employee to work in your organization. Okay, they can go, but whatever the expenses of the visa, उसलाई ल्याउने सम्म नेपालबाट ल्याउँछ यहाँ खर्च भएको छ that employee has to bear it. यो चिज कहिले बताएकै छैन अन्त नेपालीहरू आउनुहुन्छ अन्त म त 6 महिना भयो म्याम अब म कसरी चेन्ज गरौँ भन्छ अन्त मैले ठिकै छ त्यो एटलिस्ट तपाईँले त चिनेको भएर त्यतिसम्म सोधेछ भने त्यो बहिनीले तर यहाँ कति छ नि नसोधिकन गर्ने पनि त छ नि अनि पछि प्रब्लम परिसकेपछि मात्रै अनि मलाई यो प्रब्लम पर्यो लाउन हेल्प गर्नु पर्यो भन्नेहरू अनि धेरै छ नि त धेरै छ त्यही त भने जसले अहिले म जुन तरिकाले अहिले म सोसियल मिडियामा टिकटकमा
आएर चाहिँ धेरै मान्छेले बुझ्दैछ अहिले कि उहाँलाई सोध्नुपर्छ सी नोज एभ्रिथिङ सी क्यान हेल्प यु यही त कुरा गर्दाखेरि कसरी हाउ डिड यु कम टु दिस सोसियल मिडिया थिङ या टिकटक हैन इन 2021 मा आई ह्याड रेस्क्युड वान गर्ल एउटा घरेलु कामदार मरिना एरियाबाट पुलिस लगाएर गए म त ए हो त्यो केटीलाई त कसो गरेछ भने घरबाट निकालेर फ्यालिदिएछ तँ घरभित्र आउनु पर्दैन जा भने एन्ड सी वाज इन द मरिनामा थियो केएफसी छ नि केएफसी त्यहाँ बसेर दिनभर रुएर सी केप कलिङ मी बट आई वाज भेरी बिजी लास्टमा म जानु पाएँ 10 बजीतिर राति एन्ड सी वाज स्टिल देयर केएफसीमा एउटा नेपाली भाइ रहेछ उसलाई लुकाएर राखेको रहेछ नभए त्यो घरपट्टिको मान्छे आएको थियो अरे खोज्नु उसलाई त्यसले लुकाएर राख्दा त्यहाँ म आई थिङ्क आई रिच्ड बाई 10:30 11 होइन कति बजी पुगेँ म नपुग्नु पनि सक्थेँ नि बट आई रिच्ड बिकज सी वाज क्राइङ होल डे म पुगेँ त्यहाँबाट मैले उसलाई कुरा सोद्धाखेरि उसले भने मलाई घरबाट निकालिदियो जहिले पनि टर्चर गर्छ भने देन आई वेन्ट टु जबल अली पुलिस स्टेसन एन्ड Dubai police, I salute the Dubai police. You know why? I went there and I said, this girl has a problem. I need to help her. And you know, ma'am, you didn't have to come so far. You go to Marina. Just dial 999. And the police will be there within less than 2 minutes. And it was true. I went back to Jabal Ali, the Marina. Then that lady made a call. And then she spoke. Within 2 minutes. Where are you? Within 2 minutes. The police came. We all of went to the big with your gharma and took her things out, got her everything out. She got her 1 month salary when you हात में हाल्दियो 1000 dirham and I took her out from the house. Local कै थियो मैले भन्नु खोजेको यो देशको कानुन इज सो गुड नेपाल जस्तो हैन नि कसैको फोन कल आउने बित्तिकै त्यो काम नबन्ने होइन यहाँ कसैको फोन आउँदैन यहाँ only the law will speak. अन्त त्यो नानी सी वाज फ्रम दार्जिलिङ रहेछ टाठी भाटी अन्त उसले के भन्यो भने म्याम हजुर त टिकटकमा आउनु न मान्छेहरू कति बोलिरहेछ त हजुर त झन् कति बोल्नुहुन्छ यु स्पिक हो द्याट्स हाउ सी स्टार्टेड एन्ड मैले जो मान्छेले 2021 को जुलाईमा मलाई देख्नु भएको छ नि त्यति बेला यो बच्चा मेरो छेउमा बस्थ्यो अन्त म पढ्नु सक्दिनँ थिएँ राम्ररी त्यो एन्ड ऊ चाहिँ छेउमा बसेर म्याम पढ्दैछ यो भन्दैछ उसले यो भन्दैछ सी हेल्प मी द्याट एन्ड सबै मान्छेले त्यति बेला मलाई टिकटकमा हेर्नेले म चाहिँ हजुरको छोरी हो भन्थ्यो कि मैले छोरी त होइन बट यस लाइक अ छोरी भन्थेँ अन्त उसले एक्चुली स्टार्टेड मलाई सिकाएको त्यहाँबाट चाहिँ म देन आई टु कम एभ्री नाइट टिकटकमा आएर बोल्दा सबैको कामहरू सल्भ गर्दै एन्ड देन आई बिकेम पपुलर रहेछ because I did help them solve the problem and it is one phone call is enough to solve the problem. फेरि मान्छेले देख्दा के सोच्छ होला कि आई एम डुइङ समथिङ ग्रेट ट्राभलिङ हियर ट्राभलिङ देयर कति खर्च गरेर गरिरहेछ रियालिटीमा आई एम नट आई एम जस्ट अ फोन कल इट इज भेरी सिम्पल जस्ट अ फोन कल अहिले तपाईँलाई थाहा छ कि छैन अस्ति मेरो फेसबुकमा एउटा एजेन्सीसँग बोलेको 1 million भ्युज भयो नि त 1 million view 1000 कति हाउ मेनी 1000 शेयर 18,000 लाइक के टपिक के थियो आई वाज जस्ट टकिङ द एजेन्ट यो केटीलाई काम नदिएर तिमी किन राखेको भन्ने जस्ट अ कन्भर्सेसन इट वाज अ भेरी सर्ट कन्भर्सेसन अफ 5 to 7 minutes 1 million भ्यू प्रब्लम सल्भ भयो त्यसमा 3000 शेयर फिनिस्ड मैले यति चाहिँ भन्छु म जहाँ बोल्छु इट्स अब यो त नेपालीसँगै बोलेको भन्नु न इट्स भेरी सिम्पल थिङ ओके भेरी तर मैले त्यो भोइस किन बाहिर राखेको भनेको देयर आर लट अफ प्रब्लम पिपल हेभ अ सिमिलर प्रब्लम सो उनीहरूलाई सचेत गराउनु चाहिँ म राख्छु सो म सबलाई पनि भन्छु कतिजना एउटा नेगेटिभ सेटको मान्छेहरू हुन्छ नि वाट एभर यु डु यु सो इट इन आई एम नट डुइङ टु ग्रेटिफाई माइ सेल्फ आई एम डुइङ सो द्याट भोलि त्यस्तो समस्या पर्ने मान्छेहरू सचेत होस् भनेर मेरो एभ्री भिडियो द्याट आई पोस्ट इट हेज अ लेसन I want to teach them something. मेरो यो एजमा मलाई केही ठुलो मान्छे पपुलर भाइरल हुनु जरुरी छैन यु नो बिकज आई हेभ लिभड माई लाइफ देयर इज नथिङ यु अलरेडी पपुलर नि त्यस्तो पपुलर यु नो रियालिटीमा आई हेभ नो प्रब्लम बिकज आई एम भेरी ह्याप्पी विथ माइ सेल्फ त्यो मलाई त्यो हाउ पपुलर आई एम इट्स नट गोइङ टु मेक मी ह्याप्पी राइट यस संसारमा छ नि त यु नो त्यो आउटसाइड वर्ल्डमा रमाएर कोही मान्छे रमाउँछ तर इनसाइड द भेरी दुःखी हुन्छ नि त हैन जस्तो एक्जाम्पल अहिले रिसेन्टली पनि देख्नु भएको छ नि हाम्रो कृष्ण लामिछानेजी युएसमा सुसाइड गरे भने केस हिजो मात्रै यस आई फिल ब्याड फर हिम बिकज ही वाज डुइङ सो मच वर्क आउटसाइड हेल्पिङ पिपल ही डिड ग्रेट जब तर इन द हाउस ही ह्याड
very sad life रहेछ नि त. You know, everyone was not happy. Maybe he did not how to balance. उहाँको पनि कोही बेला now everybody is pouring that frustration. कति त्यो कन्भर्सेसन उनीहरूको बुढाबुढी बिचको कन्भर्सेसन इट्स आउट नि त अहिले फेरि एउटा चिज म त्यसबारे भनौँ. इट्स भेरी गुड. आई वान्ट टु स्पिक. सी अहिले मान्छेले बाहिर बसेर जज गर्नु, बुढी र छोरीलाई गाली गर्नु भेरी इजी छ नि. किन बुढाबुढी झगडा गरेको त्यो भिडियो बाहिर आएपछि यो जजिङ फ्रम वान भिडियो, वान रेकर्डेड उयो डायलग होइन. तर मेबी एज अ फादर द वाइफ द डटर मस्ट हेभ सम एक्सपेक्टेसन फ्रम द फादर, द वाइफ मस्ट हेभ ह्याड एन एक्सपेक्टेसन फ्रम द हस्बेन्ड. र उहाँको वाइफकोबाट पनि एउटा कुरा त स्पष्ट छ नि त. सी सेङ मैले मेरो 3 लाख रुपियाँ खै तिमी किन चलाइदेऊ भन्छ. सो उसको लागि इन्सिक्योरिटीको कुरा थियो रहेछ नि त वाइफको, फाइनेन्सियल इस्युज. र छोरी पनि यस सी अल्सो ह्याभ ड्रिम्स होला होइन, यङ गर्ल. सो हामीले जब पनि कुनै एउटा इस्युलाई हेर्दा हामी जजमेन्टल हुनु हुँदैन. डु यु नो वाट इज ह्यापनिङ बिट्विन हस्बेन्ड वाइफ एन्ड अ चाइल्ड जस्ट बिकज बेस्ड अन वान टक अडियो भिजुअल. यो यसमा म पनि एउटा थप्छु ल. हजुरले अहिले यता आमाको भन्नुभयो, छोरीको पनि कुरा गर्नुभयो नि, बाउको पनि त एक्सपेक्टेसन्स थियो होला नि त. त्यही भने वाइ डिन्ट सी म एउटा भनौँ, a person who could serve the community, he was a hero for the community. Why couldn't he be a hero in his house? Mere question थियो. A person should be very strong inside out. Naba yo bhanyo भने it's a fake life. I will still say this on my, this will be a fake life. If a person is unhappy inside and showing a happiness outside, that's a fake life and you'll never be happy. This end त यस्तै हुन्छ. So you need to be real inside out. उहाँको कमजोरी त्यो भयो कि if he was unhappy also, no, he should confront it and deal with it. उहाँले त्यो डायलग जुन बोलिरहनु भएको छ नि देख्नु भयो नि, he is not speaking much, right? Why wasn't he speaking? मेरो क्वेसन थियो त, why couldn't he justify what they were speaking was wrong? He didn't justify it, no? Justify किन गर्नु सक्नु भएन उहाँले? Maybe he had some weakness or maybe he had some issues. That's what I'm saying. Why people तर कसरी अहिले वाइफ र छोरीलाई गाली गरिरहेछ नि त हैन, त्यो रङ हो इमोसनमा. किनभने म पनि मेरो फादरबाट धेरै एक्सपेक्टेसन हुन्छ नि त, मेरो मदरबाट धेरै एक्सपेक्टेसन्सहरू हुन्छ. जब मेरा मम्मी ड्याडीकोले मेरो एक्सपेक्टेसन फुलफिल गर्दैन, दे विल गेट एङ्ग्री विथ मी होइन, म आई विल बी एङ्ग्री विथ देम. एन्ड इभन फर द प्यारेन्ट्स, उनीहरूको पनि छोराछोरीमाथि धेरै एक्सपेक्टेसन्स हुन्छ. जब छोराछोरीले त्यो एक्सपेक्टेसन मिट गर्दैन, इभन दे गेट एङ्ग्री विथ अस, राइट? र हामीले एउटा सर्टेन ह्युमन त्यो इमोसन्सलाई यति साह्रो भाइरल बनाइरहेछ नि. त्यो पनि वान इन्सिडेन्ट. हेभ यु सिन एनी अदर इन्सिडेन्ट? नो, it's just one incident. So who are we to judge a family based on one audiovisual record that has been leaked out? यो भनेको मान्छेको अज्ञानता, मूर्खता भन्छु म कि. एउटा म प्रश्न गर्छु हर्क भाइ, किन घरमा बुढाबुढीको झगडा हुँदैन, छोराछोरीसँग झगडा हुँदैन, हल्ला हुँदैन? आइएम आस्किङ यु. इट इज अनफर्चुनेट बट दिस वाज कम आउट, राइट? म त मेरो मम्मीसँग कति लडाइँ गर्थ्यो. आई युज टु लभ लाइक नथिङ. ओके, आज मेरो मम्मी हुनुहुन्न, but I used to fight also like nothing. I was known to fight with my mom. त्यो मेरो अडियोभिजुअल बाहिर ल्याएको भए त के हुन्थ्यो? आशा इज द वर्स्ट डटर इन द वर्ल्ड. त्यो भनेको यो न हामीले कराउँछु त्यसलाई जानेर तपाईँ एउटा इमोसनली स्ट्रङ बन्ड छ भने मात्रै कराउने हो. नभए इफ यु डोन्ट केयर, यहाँनिर हेर्नु कतिजना आमा बाउ छोराछोरी हुन्छ, दे डोन्ट केयर इच अदर. छोराछोरी आफ्नै धुनमा छ, आमा बाउ आफ्नै धुनमा छ. तर जहाँनिर इमोसन बन्डिङ बढी हुन्छ नि, त्यहीँ त हो नि रिस हुने, कराउने. For example, even in love, when there's too much love between a girl and a boy, there's so much a problem, right? They are so much possessive, होइन, इमोसन अपहिबल्सहरू हुन्छ. जहाँ केही छैन, नो भने ऊ पनि आफ्नो दुनियाँमा छ, ऊ पनि आफ्नो दुनियाँ छ. Now your topic is start off here. Now on love. Now you're talking on love. Tell me. What about your love life? Love life, and actually I grew up with 6 brothers, so my mother was very strict. So मेरो जब म कलेज गएँ नि, स्कुल थिङ त मेरो आमा बाउसँगै बसेर स्कुलिङमा भयो. बट वेन आई वेन्ट टु कलेज, मेरो ब्रदरले मलाई एडभाइस गरेको, एन्ड द्याट इज अहिले मेरो यङ जेनेरेसनहरूलाई पनि यो एडभाइस दिनु चाहन्छु. उहाँले भन्नुभएको थियो, मेरो ब्रदरले, बोयफ्रेन्ड र तिमी बनायो भने त तिमी 6 जना दाजुभाइ त हात खुट्टा सबै भाँच्छु भन्नुभएको थियो. द्याट इज ट्रु, एन्ड आई वाज केयर्ड. अर्को कुरा के पनि भन्थ्यो, a guy will take all the entertainment from a girl as long he doesn't love you. And how far it is true, I think you all are the best judge for it. That's what my brother told me. And so that was always in my mind also. And
नभएको चाहिँ होइन बट देयर वाज अ प्रपोजल जस्तो आएको थियो मेरो स्कुलमा दे वान्टेड मी टाई अप विथ द्याट पर्सन एन्ड पुरा हल्ला होइन यु मस्ट पेयर अप विथ हिम भन्ने कुराहरू चाहिँ आएको थियो आई डोन्ट वान्ट टु से द नेम अल्सो इट वाज अ भेरी फेमस एक छोराछोरी थियो बट वेन आई आस्क माई ब्रदर अब सोध्नु पऱ्यो नि म चाहिँ त्यस्तो खालको कि देन आई चाहिँ लेट मी गो माई होम एन्ड आई विल आस्क माई ब्रदर to have an affair also, I said, I'll ask my brother. So my brother said, you know, they want me to tie up with him. I mean, it was from a usko auntie or kabade proposal. And I met that guy also. And he also said, because he knew that I was a different girl. Now, I was not a person who's going out with a boyfriend and all that. So he's saying, yeah, usinga mero introduction bhayo. We went for a lunch and he said, this is my life story. And I'm serious for... You know, I'm not just wanting to date a girl, but I'm thinking of a marriage. So if you want, you can take a permission from my parents and let me know about it. Oh, exactly, it happened that way. So I went to my brother and I said, there is so and so and so. Very nice and all, very good. So, के गरौँ मैले सोधेको थिएँ मेरो ब्रदर तिमी नि एउटै छोरी त्यस्तो कुरा गर्छौ तिमीलाई लाज लाग्दैन ए बाबा he gave me such a lecture today when I look how stupid I was to listen to his shit he did discourage me okay he did discourage me न तिमीले अहिले मैले पनि उसको त्यो that guy को story चाहिँ अर्को गर्लबाट सुनेको हैन he's a very nice person but he himself also told me all his stories no he's telling me exact my brother ko word was you are seeing everything through your rose colored glasses so I thought maybe I might be wrong. मैले पनि somebody को कुरा सुनेर यति बोलिरहेको छु may not be true also भनेर त्यति बेला I was totally म अहिले पनि भन्न चाहन्छु I grew up in such an environment where मेरो मम्मी ड्याडी को instruction was law for me. I never break rules. In my life, till today, I'll tell you, I don't break rules. I can't. In school, college, jahan pani huncha, I've never break. Even as a mero different business profession, I don't break rules. I only follow the rules. This is why it is very difficult for a person like me to do business in Nepal. Okay. There's so much of corruption, bribery, and I cannot do that. And so it was difficult, but I'm very proud to say that in spite of all, I'm able to stand tall. अनि त्यही त अब यही कुरालाई कन्टिन्यू गर्छु अलिकति म फेरि जस्तो अब मैले स्टिल अब मैले तपाईँलाई मात्रै चिनिरहेको छु होइन तपाईँको आफ्नो फ्यामिली तपाईँको अब थाहा छैन अब तपाईँको म्यारिज लाइफ यताउता तपाईँको आफ्नो बालबच्चा यस्तो केही पनि कुरा छैन नि त I'm not married. त्यही कुरा चाहिँ I'm not never married. मान्छेले आजकल सोद्धाखेरि कतिजना त भन्छ नि I'm single भने पनि मिल्दैन रहेछ नि त बिहा गरेर सिंगल हुनु सक्दो रहेछ हैन बच्चा भएर पनि सिंगल छ so I have to say now I have phrased a new word never married. Why? अर्को कुरा पनि म भन्नु चाहन्छु यसमा चाहिँ हो I will ask you actually I'm a very romantic person by heart because I did my English literature okay so I have read all the romantic poets in the world I'm a very romantic person by heart but marriage ko jun definition मैले देखे नि त्यसमा त्यो romance is only for a few years रहेछ after that it disappears and it is adjustment रहेछ so that चाहिँ I cannot accept it. For me, it has to be all love. Otherwise, after a few years, uta farkincha bhancha keta eta farkincha re and then you just survive. Chora choring lagi baachne are, kosko lagi garne are, and life goes on. But for me, I don't think that was what I would want it. I want, if it is love, it has to be full of love, 24 hours. There are 1-2 examples of people loving each other till the old age. When 80 versus someone that love never dies. That's the very rarest of rare cases. For example, even my brother, he and his wife are the best couples in the world, I always say. Because they are inseparable, okay? त्यस्तो तपाईले कतिवटा देख्नुहुन्छ आई विल आस्क यु अल्सो हाउ मेनी पिपल डु यु सी अ कपल हु इज इन्सेपरेबल उनीहरुको लागि तेस्रो मान्छे चाहिँ उसको लागि एउटा क्राउड हुन्छ एकदमै रेयर हुन्छ त्यही भने द्याट्स आई हैव नेभर सीन इट बट आई हैव सीन इन माई ब्रदर हैन तर लाइक फर एक्जाम्पल इभन माई मम एन्ड ड्याड देख्छु दे यूज्ड टु फाइट लाइक क्याट्स एन्ड डग्स बुझ्नुभयो एन्ड एज अ चाइल्ड समटाइम आई ह्याज टु गेट इरिटेटेड अल्सो अन्त मेरो ब्रदर द वान हु हेज द स्कुल इन काठमाडौँ त्यो चाहिँ मभन्दा अलिक इन्टेलिजेन्ट थियो म अलिकति डमै थियो होला कि अन्त उसले मलाई कोही बेला म टेन्सन भएको थिएँ मम्मी ड्याडी झगडा पऱ्यो भनेर अन्त मेरो ब्रदरले मलाई बुस्ट गर्नु के भन्छ तिमी किन टेन्सन भएको
मैले राति सुनेको मम्मी पापा बिकज हिज रुम मम्मी पापाको रुम बस माथिल्लो एन्ड उसको चाहिँ ठ्याक्कै त्यो रुमको तल्लो फ्लोर चाहिँ उसको रुम म मम्मी ड्याडी राति गुनगुन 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 बोलेको सुन्छु सो वाइ आर यु सो स्ट्रेस दिस पिपल त दे किप टक होल नाइट भन्छ सो मैले उसले चाहिँ भन्नु खोजेको मेरो ब्रदर इज भेरी मेच्योर द्याट इज यस्तो पार्ट अफ लाइफ रहेछ नि त यु फाइट विथ इच अदर भोलिपल्ट युर नर्मल बट फर मी इट्स नट द्याट रहेछ फर मी आइ एम अ भेरी डिफरेन्ट पर्सन If I am good to a person, it has to be good. If I am bad to a person, it has to be bad. I cannot be 1 minute good, 1 minute bad. I cannot change like that. अनि फ्यामिलीबाट कुरा आएन अब त बिहा गर्नुपर्छ तैँले बिहा गर्नु त्यो टाइम भयो भनेर यस्तो कुरा आएन आउँथ्यो के मेरो ब्रदरले के भन्थ्यो छ यो त आज गयो भने पठायो भने भोलि त फेरि आउँछ सुटकेस बोकेर That's what my brother said. I was a very, very spoiled child. Spoiled भनेको त्यस्तो बाहिर spoiled हैन but in the house because I'm the only daughter, no? Pampered. The everything is first. I was served first. त्यसै कारण यहाँ महिला अधिकार कर्मीहरू जुन नेपालमा बोल्नुहुन्छ नि र उहाँले भन्नुहुन्छ घरमा त यस्तो हाम्रो समस्या छ भन्दै भन्नुहुन्छ कि त्यो भन्ने बित्तिकै मैले how come you become a woman activist when you have a problem in your house you have faced all that still you want to follow that system भनेपछि you can't be a woman activist नि तर म त I am a कस्तो भने as a child only मेरो त whole life ma first priority everything is first because I'm the only daughter right everything came first to me so I didn't have to compromise in my life त्यही कारण I'm telling you I don't know how to compromise understanding भने पनि छैन compromise पनि छैन so मेरो फ्यामिलीमा मेरो brothers and all know that कि she is not a marriage material भन्ने पनि थाहा छ उहाँलाई I was not a marriage material that's why you are still enjoying your life सक्दैन पनि I am telling you it's not an easy job right true I know that's what I know myself no I know myself I'm not meant for that being single also not easy job being married also it's not easy job मलाई त so त्यो भन्छ नि त नि एउटा हिन्दीमा नि खाने खाएको भी पछुताएका नै खाएको भी पछुताएका तर मलाई चाहिँ भन्छु I think I was meant to be a single person you got it मेरो जुन नेचर छ नि I have a very strong nature हैन I'm adamant I'm stubborn in certain ways किन यो के रे अरूसँग कम्प्याटिबल हुन नसक्ने हो र सक्दैन I can't because I'm used to my own life you know म आफ्नो मर्जी गर्ने आफ्नो गर्ने nobody मैले कोही बेला देख्छु मान्छेलाई पनि भन्छु nobody is there to tell me you don't do this मेरोमा छैन this who is there in this world even my parents never told me don't do this they let me do anything under the sun they trusted me like nothing and I never broke their trust you never feel like हुन्छ नि पार्टनर भइदिएको भए चाहिँ हुन्थ्यो भन्ने जस्तो कहिले लाग्थ्यो म भनौँ म एक्चुअली श्रीलङ्का गएको थियो आई वेन्ट फर रिक्रुटमेन्ट मैले श्रीलङ्का पाकिस्तान बङ्गलादेश इन्डियाबाट मैले नेपाल कामदारहरू रिक्रुट गरेछु टु दुबई कम्पनी ओके श्रीलङ्का जाँदा वान अफ माई पार्टनर मेरो रिक्रुटमेन्ट पार्टनर पनि श्रीलङ्का आउनुभएको थियो भेरी नाइस गाई क्रिस्चियन गाई होइन भेरी नाइस थियो अन्त कहिले चाहिँ मलाई लाग्यो कि म्यारेज भएको चाहिँ राम्रो रहेछ भने जब म एयरपोर्टमा अब आउँदा त हामी अलग अलग आएको थियो जाँदा त वी अल वेन्ट टुगेदर बिकज वी ह्याड द सेम फ्लाइट होइन मेरो लगेज उठाइदियो मेरो लगेज बोकिदियो सबै गर्यो वेमा हालिदियो आई स्वेयर अन गड आई रियलाइज द्याट म्यान कोही बेला लाइफमा हुनु त म त होल लाइफ आई क्यारेड माई लगेज नो एन्ड मैले जब मेरो साथीलाई भन्दाखेरि कुरा द्याट वाज द ओन्ली टाइम यु रियलाइज यु सुड हेभ गट यु वान्टेड टु गेट म्यारिड बट आई एम टेलिङ यु फर मी द्याट वाज अ लग्जरी आई डिडन्ट हेभ टु बदर एनिथिङ एट द एयरपोर्ट होला देयर आर सो मेनी गुड पोइन्ट्स होला होइन इन म्यारेज होइन यस्तो नि त लाइफमा अप्स एन्ड डाउन्स भन्ने कुरा त आई थिङ्क एभ्रिवेयर नै हुन्छ क्या फर मी त नो प्रब्लम single is so I have no problem because I don't compromise I tell you one point भनिरहन्छु म I never compromise anywhere in my life and I think I'm a very very strong person that way मलाई कुनैमा compromise गर्नु परेको छैन एडजस्टमेन्ट गर्नुपर्ने छैन त्यस कारण I am very happy बरु म्यारेज सोच्दा अहिले पनि सोच्दा that's not me भने चाहिँ म आफैलाई थाहा छ म्यारेज पछि त रेस्पोन्सिबिलिटी अलिकति बढ्छ नै त्यो त ट्रु नै हो किनभने एकजनासँगको रेस्पोन्सिबिलिटिज र हस्बेन्ड वाइफ दिनपछि फेरि बच्चाहरू त्यो त अब डेफिनेटली नै हुन्छ नि मलाई चाहिँ जान्न मन लागिरहेको थियो क्या नट ओन्ली मी आई थिङ्क मोस्ट अफ द पिपल आई थिङ्क दे वान्ट टु नो लाइक दे अल नो मी द्याट आई वाज नट अ मटेरियल फर म्यारेज दे अल नो मी जसले मलाई चिन्नुहुन्छ नि पर्सनली मेरो फ्रेन्ड
they know me that I'm not a marriage material person. So they feel that yes, whatever you done, you're on the right path. भन्छ जुन अहिले मेरो social activism गर्छु helping people this year. You're doing the right job. मेरो साथीहरु छन् त who got late married also. उहाँले भन्नुहुन्छ बे not good भन्छ. I've never met anybody who is saying it's so good, so wonderful. भने त अहिले कमै छ होला, अहिले भेटे छैन. In future plan छैन नि? Oh no, अब यो this age मा पागलै हुन्छ ल. I have seen lots of examples. है त्यो चाहिँ म भन्न सक्दिनँ because I have seen. Really? Yeah, I have seen. त्यही मैले कुरा गर्दै रहेको छु. I know, but I don't think so because I'm so busy. Do you know I don't have time for myself? म त सक्दैन पनि हो. I swear. Now I want to enjoy my life. Now I want to travel the world. What? Why to? Maybe तपाईँले travel गर्ने टाइममा you met me. Luggage plane मा सबै खसङ फसङ गरेर आइरहेको हुन्छ. Then I meet my person of my dream. Could be. जे पनि हुन सक्छ नि. अर्को सिक्रेट चाहिँ भनौँ. भन्नु न everything. ज्योतिषले चाहिँ भनेछ मलाई यु गेट म्यारिड भन्छ. मैले ज्योतिष पागल हो गए भने त्यो ज्योतिषलाई. एन्ड हि इज द बिलियनियरको ज्योतिष हो, यहाँ दुबईमा आउनुहुन्छ. अल द बिलियनियर्स इन्डियाबाट आउँछ. उहाँ रिलायन्सको पण्डित हो. यहाँ आएर हि सेड हि गिभ मी हिज नम्बर. इफ यु डोन्ट, दादाकै अफिसमा भेटेको, इफ यु डोन्ट गेट म्यारिड यु कल मी हियर भनेर भनेछ. अब उसको हरेक प्रेडिक्सन राइट भयो. 3टा प्रेडिक्सनमा 2टा राइट भयो. अब यो मात्रै छ. अब यसमा चाहिँ उहाँ फेल हुन्छ. के थाहा पास पनि हुन्छ कि फेरि? He will fail 100% because जो मान्छे बारे भनिरहेछ नि त. I am that person, right? I know के myself. हैन एउटा कुरा नि जस्तो उहाँ तपाईले भनिरहनु भएको छ he is mean सबै कुरामा पास भएको छ. उहाँको प्रेडिक्सन सबै कुरा सक्सेस भएको छ, ट्रु भएको छ भनेदेखि यो पनि त हुन सक्ने छ. उहाँले के भनेको थियो थाहा छ? उहाँले एउटा प्रेडिक्सन के गरेको थियो, द्याट वाज सो ट्रु. यसो भन्नुभएको थियो, तिमी एउटा तिम्रो देशमा यु विल गेट अ भेरी गुड पोजिसन. तर तिमीलाई यति आपत आउँछ, यति आपत आउँछ, देयर विल अ बिग प्रब्लम फर यु. यु विल बी इन द सेन्टर अफ द पोलिटिक्स भन्नुभएको थियो. बुझ्यो? आई चाहिँ गुरु वाट आर यु टकिङ, आई हेट पोलिटिक्स भनेको थिएँ त्यति बेला है. यु विल बी इन द सेन्टर अफ द पोलिटिक्स भन्नुभएको थियो है. And it so happened I was nominated ambassador for UAE. I was in the center of the politics. National media ma daily headlines आथ्यो. I was shocked. That was त्यो कुरामा आउनेवाला थियो. अनि पछि के भयो? त्यहाँबाट सिद्धियो. Aasha Lama is a bad person. She's a bad recruiter. भनेर she's a recruiter. She's a Nepali होइन रहेछ, उहाँ त इन्डियन रहेछ. Blah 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 blah. So that's why from 2017 म यहाँले अर्को कुरा पनि भन्छु. 2017 देखि मेरो सबै न्युज पेपर क्लिपिङ्सहरू छ. त्यसकारण जुन रवि भाइले भन्नुभएको छ नि 12 भाइ, त्यो 12 भाइ त उहाँले अहिले मात्रै भन्नुभयो. उहाँसँग काण्ड भएर 12 भाइको कुरा होइन. हो तपाईले 12 भाइको कुरा हिजो मात्रै आज मात्रै तपाईको फेसबुकमा पोस्ट गर्न भएको थियो. 12 भाइको कुरा त रवि भाइले अस्ति आफ्नो पदमुक्त भएपछि भन्नुभयो नि. मैले चाहिँ 2017 जब मेरो राजदूतको बारे कुरा आउँदाखेरि त्यति बेला मैले 12 भाइको कुरा चाहिँ गरेको थिएँ. This media is all fake, and from 2017 I am against the media of Nepal. It's not only the media against Nepal, every media in this world. They work under certain design. This is the reality. त्यसै कारण टिकटकलाई हिजो US Congress र रिपब्लिकनले के गर्यो, पेल्नु खोज्यो नि to ban TikTok. US मा. Yes, US मा. तर what the public said, the whole world is with you, right? What does this mean? The world is changing. True. Now nobody is under the control. No politician can keep anyone under control, not even the media. Media ko jamana gayo abo. Now it is the social media. And this social media will stay. True. त्यही अलिकति तपाईको त्यही जुन एम्बेसडरको कुरा नि अलिकति सुन्न मन लागेको थियो कि मलाई पहिला. अनि के रहेछ स्टोरी भनेर बुझ्न चाहिँ मन लागेको थियो. बिकज नेपालमा जब एम्बेसडरको appointmentहरू भइरहेको थियो, आई अल्सो वेन्ट एन्ड गेभ माई सिभी. वाइ नट? मैले एउटा प्रश्न गर्न चाहन्छु. म एउटा जनजातिको छोरीले चाहिँ पाउँदैन? आई एम आस्किङ यु दिस क्वेसन. जस्ट बिकज आशा लामा एउटा जनजातिको छोरी, सी सुडन्ट एप्लाई. पिपल सुड गो सो मच नेगेटिभ. आई वान्ट टु आस्क वान क्वेसन. आशा लामा यो देशको सबभन्दा काम नलाग्दो मान्छे हो रहेछ? वाइ डिड यु मेक सच स्टेट्समेन? यो सबै पोलिटिक्स हो के? पोलिटिक्स हो, तर देयर इज वान पोलिटिक्स पनि एउटा, यसको पनि अलिकति एउटा के भन्छ एथिक्समा हुनुपर्छ कि. खोइ त नि, त्यही त भनेको. द्याट्स वाट म अहिले सबलाई ब्लास्ट गरिरहेको छु नि त. वाइ आइ एम ब्लास्टिङ सो मच? आई डोन्ट केयर. कोहीसँग म मतलब छैन.
I'm blasting everybody because what they did was a dirty politics. Politics khela na, kina na khela. Because it's a game. You have to win the game, right? To do whatever you want to win the game. But don't play dirty. Discipline के कुरामा चाहिँ छ र दिदी हो हाम्रो देशमा एउटा चिज very true, there is no discipline. तर म चाहिँ just because there is no discipline भन्ने बित्तिकै म चाहिँ फेरि indiscipline accept गर्दिन. That's why I am different. I am very particular even for your rights. हुन्छ नि, I respect and honor your right. But just because respecting your honor and your rights if it's disrespecting someone, त्यो right हुँदैन कि. यो खालको mind चाहिँ तपाईले you have to have a very balanced mind to understand each one from their different perspectives. हामी एउटा मात्रै हेर्छौँ भन्दै त मैले अघि पनि भने हामी जहिले पनि एउटा पार्टबाट हेर्छौँ जे पनि, and that's why people criticize you. But if you see from each one's different perspectives, you will see then a different picture. अर्को कुरा म भन्नु तपाईलाई, मेरो I write every day, right? 10 र 20 वटा पोस्ट हुन्छ. मेरो बिहान चाहिँ म उठ्ने बित्तिकै मेरो च्याउ उम्रेको जस्तै my mind is working very fast in the morning. Okay? I just can't control it. मेरो प्रश्न, तपाईले मेरो लेखेको पोस्टमा तपाईले कति नेगेटिभ कमेन्ट देख्नुहुन्छ? तर there is no negative comment. I'm telling you this. I am the only person होला. त्यो जुन 1 million view छ नि, 1 million view मा zero negative. I am telling you, if you go through my profile, there is zero comment negative. यही हो मेरो लागि my biggest win in my life. नभए हेर्नुहोस्, everybody, there will always be a negative comment. You know why? Because people don't study them. मेरोमा मान्छेले मेरो मान्छेहरूले छ नि, they don't have the मैले जुन पोइन्टमा बोल्छु नि, they cannot find the loopholes to point out. I speak the truth and my truth is very hard. It is सबैलाई पच्दैन कि डाइजेस्ट हुन सक्दैन. And truth is always bitter. And I don't speak to कसैलाई खुसी पार्नुको लागि म बोल्दिनँ पनि. मलाई खुसी पार्नै छैन. म भनेको एउटा यस्तो सपना बोकेको मेरो देशको दुखी जनताहरू, they have to be smiling, they should be happy, there should be equality, there should be discrimination, there should be no corruption भन्ने यत्रो ठुलो सपना बोकेको मान्छे थोडी म मान्छेको खुसीको लागि उलाई एउटालाई खुसी पार्नुको लागि त्यो त सपना मात्रै हुने भयो नि त दिदी. अनि अहिलेको कन्टेक्स्टमा त नेपाल त हजुरले जति पनि भन्नुभएको कुरा, नो करप्सन, नो डिस्क्रिमिनेसन भन्ने त जस्ट एउटा अन्त अहिले उठिरहेछ नि त, सम्झिने पानी छम्किने मात्रै त होला जस्तो छ अहिले त हैन. तर you know, I want you to also get out of this mindset. If you don't make a move, it will stay. But if you make a move, हैन, त्यो माइन्डसेटबाट मुभ आउट हुनलाई खोइ त इन्भाइरोमेन्ट, खोइ त सिचुएसन. अन्त तपाईले भोट दिने बेलामा चाहिँ आँखा चिम्लेर जोसुकैलाई भोट दिएर हुन्छ त? अब जोसुकैलाई भोट दिएको होइन नि, पर्टिकुलर एउटा हैन. आजसम्म म भनौँ, भोट यदि तपाईले दिनु भएको छ त इट्स मान्छेलाई हेरेर दिनु भएको, पार्टीलाई हेरेर दिनु भएको छ कि? You have never nobody, and यो आफ्नो आत्मामा हात राखेर भन्नु सक्नुहुन्छ सबैले. We always give vote to the party, not to the person. र मैले अस्तिको इलेक्सनमा पनि भनेको थिएँ, यदि तपाईँले भोट दिन्छ भने फर्गेट एभ्रिथिङ, कुन पार्टी कुन कोही न, त्यो मान्छे तपाईँको चिनेको हुनु पर्यो र त्यो मान्छेले तपाईँको जीवनमा प्रत्यक्ष आउने गरेको काम राम्रो गरेको हुनुपर्छ. त्यो कहाँको मान्छे नचिनेर यो मेरो फलानाको पार्टी भने छक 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 भोट हाल्नु चाहिँ बन्द गर भनेको, तर सुन्दैन. र अर्को कुरा पनि भन्छु, जबसम्म poverty and suffering exist in the country, you will never get good people voted, because पैसाले सबै किन्छ. र पोलिटिक्सको एउटा ठुलो खेल पनि हो. जबसम्म मान्छेले अज्ञानतामा राख्छ, दुःख गरिबीमा राख्छ, तबसम्म उसले पावर क्याप्चर गर्छ. एन्ड द्याट्स अ गेम गोइङ अन इन नेपाल. र आजसम्म जो पनि पावरमा आछ, जो पनि, आइ एम सेइङ नाउ, आई एम नट लिभिङ आउट एनीबडी आउट, एभ्रीबडी, जो पनि पावरमा आछ, दे अल केम नट टु सर्भ द कन्ट्री एन्ड द पिपल, दे अल केम टु सर्भ देमसेल्भ्स. एन्ड दिस इज द रियालिटी. कोही आओस् मेरो अगाडि, किनभने जो मान्छे आफ्नो देश र समाज जनताको लागि केही गरेर आउनु भएको छ भने म मान्छु. तर त्यो मिडियाको फोर्स र सोसियल मिडियाको फोर्सले चाहिँ आएपछि चाहिँ म चाहिँ मान्दैन. तपाईँले मान्नेको त्यस्तो कोही मान्छे छ त अहिले नेपालमा एज अ लिडर? रियल लिडर मेरो लागि त्यस्तो त छैन. बट प्रचण्डले नयाँ संविधान त ल्याएको हो नि त, त्यसमा चाहिँ म अलिकति अप्टिमिस्ट छु. आज वेदर आई एम एबल टु स्पिक दिस मच बिकज आई नो माई फादर हेज सफर्ड न. यो संविधान नबन्दाको बेलाको के अरे राणाकालमा
उहाँहरूको लाइफस्टाइल मलाई थाहा छ नि त, उहाँले भन्नुभएको छ नि कस्तो गाह्रो थियो। अहिलेको यो नयाँ जेनेरेसन जो पोलिटिक्समा छ नि, वाट डु दे अन्डरस्ट्यान्ड अबाउट द्याट पञ्चायत कालको बारे? के थाहा छ उनीहरूलाई? डु दे नो? आई एम आस्किङ यु दिस गाइज, डु दे नो वाट ह्यापेन्ड इन पञ्चायत काल? होइन, अब त्यो कुरालाई सम्झेर अहिले फेरि त्यो पञ्चायत कालमा यस्तो भएको थियो, हामीले यो गरेको थियो भनेर अनि अहिले त्यो मान्छेहरूलाई फेरि सपोर्ट गरेर बस्दा पनि त। मैले त्यो भन्नु खोजेको होइन, मैले भने चेन्जेस आर कमिङ न, त्यो यी चेन्जेस कमिङलाई चाहिँ वी हेभ टु रेस्पेक्ट एन्ड अनर भन्नु खोजेँ कि। जस्तो फर इक्जाम्पल अहिले लास्टमा आउँदा त जनआन्दोलन हो नि त, प्रचण्डले गर्दा नयाँ त्यो संविधान आएको छ र येट पिपल आर कर्सिङ हिम एन्ड सेङ एभ्रिथिङ पोसिबल अन्डर द सन। त्यसमा चाहिँ मेरो आई किप माई स्ट्यान्ड देयर। जसले एउटा नयाँ संविधान ल्याएछ, ही क्यानट बी रङ। यस, द कन्ट्री डिड नट मुभ फरवर्ड इन स्पाइट अफ ह्याभिङ एभ्रिथिङ। त्यहाँ चाहिँ क्वेसन रेज गरौँ, बट डोन्ट से द्याट वाज रङ। जनआन्दोलन गलत हुनै सक्दैन, हुनै सक्दैन। जसले एउटा परिवर्तन यता अमूल परिवर्तन ल्याएछ, काम गर्नेले काम गर्नु सकेन भन्नु पायो, ब्युरोक्रेसीले सपोर्ट दिएन भन्नु पायो, लिडरहरू चोर फटा भयो भन्नु पायो, तर जनआन्दोलन वाज गलत भन्नु पाउँदैन। कसरी हेर्नुहुन्छ त तपाईँले? अघि 360 को कुरा गर्नुभयो, 360 डिग्रीबाट अहिले नेपालको जुन एउटा पोलिटिकल सिचुएसन हेर्दाखेरि तपाईँले के देख्नुहुन्छ त? लेट मी टेल यु इन वर्ड्स, जबसम्म हिजो विभेदमा परेको समुदायहरू पावरमा आएर पावर एक्सर्साइज गर्दैन, दिस विल कन्टिन्यू फर एभर। र अर्को कुरा म भेरी ब्लेटेन्टली भन्न चाहन्छु, तपाईँ हेर्नुहोस् यो हाम्रो समुदाय कति आकाश पतालको फरक छ। 80% खाडीमा जाने जनजाति कम्युनिटीको छोराछोरीहरू छ र समस्या उनीहरू छ, र 20% जो जानुहुन्छ नि अर्को समुदायहरूको, दे हेभ अ गुड अपर्च्युनिटिज इन लाइफ अल्सो। राम्रो छ, बिकज इट्स अल अबाउट इफ द कन्ट्रीमा तपाईँलाई डिस्क्रिमिनेटेड भएको छ भने तपाईँले कहीँ पनि राम्रो अपर्च्युनिटिजहरू पाउनुहुन्न। बिलिभ मी, यसको लागि त म नेसनल डिबेट गर्नु पनि रेडी छु, नट ओन्ली हियर, बिकज आई क्यान सो इट टु देम बाई प्रुफ। तपाईँ हेर्नु न, यहाँनिर सडनली एउटा मान्छे गाउँबाट आउँछ है, आफ्टर 2 years he is doing something very well. सो त्यसो भए तपाईँको कुराबाट मैले के बुझेँ भने अब हाम्रो चाहिँ यो जुन एउटा भद्रगोल डामाडोल जे छ नि, यो अहिले केही मतलब चाँडै सोल्युसन छैन यसको? कसरी हुन्छ? आई एम आस्किङ यु दिस, हाउ इज इट पोसिबल वेन द डिस्क्रिमिनेटेड कम्युनिटीको पिपलको रिप्रेजेन्टेसनहरू कहीँ छैन? अनि त्यसको अब यसको लागि चाहिँ के गर्नुपर्छ त जस्तो लाग्छ तपाईँलाई? दे हेभ अल द डिस्क्रिमिनेटेड कम्युनिटिजहरूको मान्छेहरू अल्सो हेभ टु स्टार्ट थिङ्किङ फर देमसेल्फ। ओके, कसैको पछाडि लागेर दुबोरो लगेर गफ बस्ने समय छैन। र अर्को कुरा म के भन्छु, नेसनल प्लानिङ कमिसनको बारे म भन्छु, आई थिङ्क आई वान्ट टक अबाउट दिस। भन्नु दे मेक अ प्लान होइन, 5 years प्लान, 10 years प्लान, 15 years प्लान, 20 देशको बनाउँछ होइन, राइट? त्यो नेसनल प्लानिङ कमिसनमा को छ? उहाँहरू हुनुहुन्छ। उहाँहरूकै शाखा सन्तानलाई सबै थाहा छ 5 वर्ष बाद कुन चाहिँ डेभलप हुँदैछ, कुन ठाउँ डेभलप हुँदैछ, अन्त उनीहरूले गएर त्यो ठाउँमा जमिन किन्छ। हाम्रो मान्छेले सबै बेचेर आउँछ। आज लेट मी टेल यु दिस, हिजो हाम्रो मान्छेहरूको गरिब थियो होला, दुखी थियो होला, पीडित थियो होला है, तर एउटा चिज थियो, जमिन थियो उनीहरूसँग। आज जनआन्दोलनको बादमा वैदेशिक रोजगार खोलेर उनीहरूकोमा मोटरसाइकल छ, त्यो पनि थोत्रै भइसक्यो, जमिन बेचेर किनेको पैसाले, र खाडी मुल्कमा दलालले ठगेर पैसा गर्न। आज इट इज द वर्स्ट सिचुएसन इज दे डोन्ट इभन ओन द ल्यान्ड। अब यसको बारे कहिले सोच्ने? हामी बाहिरको यो कुरा गरेर हुँदैन कि, हामी त रियालिटीमा गएर कुरा गर्नु पऱ्यो नि। र यहाँनिर छ धेरै समुदायको मान्छेहरू पनि छ, यु नो, हु रिप्रेजेन्ट द डिस्क्रिमिनेटेड कम्युनिटी, र दे स्पिक अबाउट देम। उहाँहरूले पनि पोलिटिकली मात्रै बोल्नुहुन्छ कि, त्यही त प्रब्लम छ नि, त्यही त प्रब्लम छ। अन्त मैले अब लेट मी टेल यु वान थिङ, उहाँले एउटा कम्युनिटी छ नि त्यहाँ जो बोलिरहन्छ नि, मङ्गोलमा छ, अन्त यो म उहाँलाई पनि म गाली गर्छु। के भनेर भन्नु त, तपाईँले उहाँहरूको लागि त यति कुरा गर्नुहुन्छ, उहाँहरूको जीवनमा परिवर्तन के ल्याउनु भएको छ? एन्ड दे हेभ डन नथिङ। अन्त म उहाँलाई पनि यति भन्छु, तपाईँले गाली गर्नुहुन्छ माथि बसेको मान्छेलाई होइन, गाली गर्नुहुन्छ चोर फटा। तपाईँलाई थाहा छैन डेमोक्रेसीमा के हो? तपाईँ भोट ल्याउनु पऱ्यो, भोट जितेर आउनु पऱ्यो, मेजोरिटी हुनु पऱ्यो, कानुन बनाउनु पऱ्यो, सबै गर्नु पर्छ। तपाईँकोमा छ नि अधिकार, तर तपाईँ त एउटा भोट पनि जित्नु सक्नु भएको छैन। सो डोन्ट टक बिग। हामी प्र्याक्टिकली त कुरा गर्नुपर्छ नि त।
यु क्यानट मान्छेलाई भ्रममा राखेर ठुलो सपना देखाएर हुन्छ. मैले अस्ति उहाँलाई पनि भनेको छु, तपाईँहरू एउटा भोट जिताएर देखाउनु पहिला, देन ओन्ली टक टु मी भनेको छु. जितेन रहेछ बढी एउटा पनि. अब जब तपाईँले एउटा डेमोक्रेटिक सिस्टममा बसेको कन्ट्रीमा तपाईँले एउटा भोट जित्नु सक्नुहुन्न, अन्त तपाईँले यत्रो भाषण घोग्रो फोट्ने गरी कसलाई सुनाएको? एन्ड हु इज गोइङ टु लिसन? आई वुड लाइक टु आस्क, कसले सुनाएको? जस्तो म जस्तो मान्छे त आई विल नट लिसन. त्यही अब जो अलिकति गाउँको सोझा साझा हुनुहुन्छ उहाँहरूले सुन्ने हो. But it is not going to bring any change in their lives, right? It doesn't bring any change. उहाँहरूको यति दुःख. मैले अहिले त एउटा उहाँलाई सम्झाइदिएको छु. के भनेको छु भने, बिकज देश हजुर हामीलाई पनि केही भनिदिनु न भन्छ. म तपाईँहरूलाई मैले जति भनेको कुरा सुन्दैन. तपाईँ यदि पोलिटिक्स गर्नु छोड्नुहोस्, बरु गाउँमा जानुहोस्, त्यही दुःखी गरिबहरूको जीवनमा परिवर्तन ल्याउने गर्नुहोस्, उनीहरूलाई अन्धकारबाट बाहिर निकाल्ने गर्नुहोस्. जबसम्म उहाँहरू अन्धकारमा छ, तपाईँ जति काठमाडौँमा घोग्रो फुटाउने बोल्यो भने भोट त भोलि जसले उसलाई पैसा दिन्छ त्यहीँ हाल्ने हो नि त. त्यही त भइरहेछ नि. अन्त हाउ आर यु गोइङ टु ब्रिङ द चेन्ज? त्यो अन्धकारको मान्छेले उज्यालोमा त ल्याउनु पऱ्यो नि त पहिला. यु नो वान थिङ, पिपल जस्ट के भन्नु, राजनीति हो कि सहरभित्र ठुलो कुरा गरेर बसेर हुँदैन कि. यु हेभ टु एम्पावर द पिपल इन द ग्रास रुट लेभल. जबसम्म त्यो एम्पावरमेन्ट हुँदैन, हाउ आर दे गोइङ टु डिसाइड हु इज अ गुड पर्सन हु इज अ ब्याड पर्सन? उहाँलाई त चाहिएको पैसा जसले दिन्छ. गाउँको मान्छेलाई के पैसा चाहिँदैन? चाहिन्छ नि. त्यही त लास्ट टाइमको इलेक्सनमा पनि कति त्यो टिभीहरूमा देखिरहेको थियो कि जसले पैसा दिन्छ उसलाई दिन्छु भोट भन्दै थियो क्या. सही कुरा त भन्यो. त्यो ओके अगेन तपाईँ र मैले यहाँ बसेर वी क्यानट मेक अ जजमेन्ट द्याट वाज रङ. कसरी भने? उसलाई त चाहिएको पैसा हो नि त. सो वाट ही सेड वाज द ट्रुथ. तर हामीले त्यो ट्रुथ एक्सेप्ट गर्नु गाह्रो हुन्छ. किन पैसा चाहियो? जो मान्छेको छैन उसलाई त पैसै चाहियो. अब उनीहरूको डेली हातमुख जुवा नै प्रब्लम हुनेहरूलाई त पैसा चाहियो नि. त्यस कारण आई डोन्ट, जस्ट बिकज कोही मान्छे पैसामा बिक्छ भने आई डोन्ट ब्लेम देम. जरुरी जसले जे छ उसले त्यही लिने त हो नि. देख्नुभयो हाम्रो टपिक कताबाट कुरा गरे कता पुग्यो. मान्छेलाई कति इन्ट्रेस्टिङ लाग्छ होइन भाइ? आई एम भेरी रियलिस्टिक टु द कोर. बुझ्नुभयो? म यहाँले मेरो कुरा जहिले पनि याद गर्नु, म सुपरफिसियल कुरा गर्दिनँ. I don't get impressed by any superficial talk also, and I also will not do any superficial talks. I will do what is hardcore reality.